मित्रराष्ट्र भारतका स्थल सेनाध्यक्ष जेनरल विक्रम सिंहको औपचारिक निमन्त्रणामा विक्रम सम्बत 2071 साल जेठ 27 गते सप्ताहव्यापी भ्रमणको लागि प्रधान सेनापति महारथी श्री गौरव शमशेर जबरा 3 सदस्यीय भ्रमण दलसहित भारततर्फ प्रस्थान गर्नुभएको थियो। उक्त अवसरमा प्रधान सेनापति श्री जबराको सम्मानमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा नेपाली सेनाको एक टुकडीले सम्मान गारद अर्पण गरेको थियो। विदाई समारोहमा रथिबिन लगायत नेपाल स्थित विभिन्न मुलुकका सैनिक सहचारीहरूको समेत उपस्थिति रहेको थियो। प्रधान सेनापति श्री जबरालाई बलाधिकृत रथी श्री पवन बहादुर पाडेले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हार्दिक विदाई गर्नुभएको थियो। प्रधान सेनापति श्री जबरा जेठ 27 गते नयाँ दिल्ली स्थित इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थल पुग्नुहुँदा भारतीय सेनाका मेजर जेनरल रुस्तम पटनायकले स्वागत गर्नुभएको थियो। सोही दिन प्रधान सेनापति श्री जबरा र भारतका लागि नेपालका कार्यवाहक राजदूत कृष्ण प्रसाद ढकालबीच नयाँ दिल्लीमा भेटवार्ता भएको थियो। मित्रराष्ट्र भारत भ्रमणमा रहनुभएका प्रधान सेनापति महारथी श्री गौरव शमशेर जबरा जेठ 28 गते अमर जवान ज्योति पुग्नुहुँदा भारतीय सेना आर्मी एयर डिफेन्सका डिरेक्टर जेनरल लेफ्टिनेन्ट जेनरल भीके सक्सेनाले स्वागत गर्नुभएको थियो। त्यसपछि प्रधान सेनापति श्री जबराले शहीदहरूको सम्मानमा पुष्पहार अर्पण गर्नुभएको थियो। भ्रमणको क्रममा उहाँ साउथ ब्लक लन पुग्नुहुँदा भारतीय सेना दिल्ली इलाकाका चिफ अफ स्टाफ मेजर जेनरल अभय कृष्णले स्वागत गर्नुभएको थियो। उक्त अवसरमा प्रधान सेनापति श्री जबराको सम्मानमा भारतीय सेनाको एक टुकडीले सम्मान गारद अर्पण गरेको थियो। सोही दिन प्रधान सेनापति श्री जबराले भारतीय सेनाका चिफ अफ द आर्मी स्टाफ जेनरल विक्रम सिंह, चिफ अफ एयर स्टाफ एयर चिफ मार्सल अरूप प्रहार र इन्डियन नेभीका भाइस एडमिरल सुनिल लाम्बासँग छुट्टा छुट्टै भेटवार्ता गर्नुभएको थियो। सोही साँझ भारतीय स्थल सेनाध्यक्ष जेनरल विक्रम सिंहले मानिक्स सेन्टरमा आयोजना गर्नुभएको रात्रिभोजमा प्रधान सेनापति श्री जबरा शरीक हुनुभएको थियो। जेठ 29 गते प्रधान सेनापति श्री जबराले नयाँ दिल्ली स्थित भारतीय सेनाको रिसर्च एन्ड रेफरल हस्पिटल तथा नेसनल डिफेन्स कलेजको भ्रमण गर्नुभएको थियो। प्रधान सेनापति श्री जबरा रिसर्च एन्ड रेफरल हस्पिटल पुग्नुहुँदा उक्त हस्पिटलका कमान्ड्यान्ट लेफ्टिनेन्ट जेनरल एएस नारुलाले स्वागत गर्नुभएको थियो। उक्त अवसरमा प्रधान सेनापति श्री जबराले उक्त अस्पतालका विविध विषयहरूमा जानकारी हासिल गर्नुभएको थियो। सोही दिन उहाँ नेसनल डिफेन्स कलेजमा पुग्नुहुँदा उक्त कलेजका अफिसिएटिङ कमान्ड्यान्ट रियल एडमिरल रविन्द्र गायकवाडले स्वागत गर्नुभएको थियो। प्रधान सेनापति श्री जबरालाई उक्त कलेजका सेक्रेटरी ब्रिगेडियर जेनरल बीके शर्माले उक्त कलेज सम्बन्धी विविध विषयमा जानकारी गराउनु भएको थियो। जेठ 30 गते प्रधान सेनापति महारथी श्री गौरव शमशेर जबरा देहरादून स्थित भारतीय सेनाको इन्डियन मिलिट्री एकाडेमी पुग्नुहुँदा उक्त एकाडेमीका कमान्ड्यान्ट लेफ्टिनेन्ट जेनरल मानवेन्दर सिंहले स्वागत गर्नुभएको थियो। उक्त अवसरमा इन्डियन मिलिट्री एकाडेमीमा तालिमरत अधिकृत क्याडेटहरूद्वारा प्रदर्शित विविध मनोरञ्जनात्मक कलाहरूको अवलोकन गर्नुभएको थियो।
सोही दिन प्रधान सेनापति श्री जबरा उक्त एकेडेमीमा आयोजित प्यारेन्ट्स डिनरमा सहभागी हुनुभई समारोहलाई सम्बोधन समेत गर्नुभएको थियो। Last year I presented my credentials. They are very good friends from all our forces. जेठ 31 गते देहरादून स्थित भारतीय सेनाको इन्डियन मिलिट्री एकाडेमीमा सञ्चालित अधिकृत आधार तालिमको आयुक्त पद प्रदान कवाच समारोहमा प्रधान सेनापति महारथी श्री गौरव शमशेर जबरा प्रमुख अतिथि चिफ रिभ्युइङ अफिसरको रूपमा सहभागी हुनुभई उक्त तालिमको अन्तिम दीक्षान्त समारोहको निरीक्षण गर्नुभएको थियो। भारतीय सेनाका मानार्थ महारथी समेत रहनुभएका प्रधान सेनापति श्री जबराले आयुक्त पद प्रदान कवाजलाई सम्बोधन गर्नुहुँदै सैनिक पेसा एक आदर्श जीवनको पर्याय हो र यो पेसा खतरामुक्त र सहज छैन, यद्यपि नेतृत्व कलाको विकासको लागि भने पहिलो खुड्किलो भएको विचार व्यक्त गर्नुभएको थियो। प्रधान सेनापति श्री जबराले आयुक्त पद प्राप्त गर्ने भारतका 705 जना तथा विदेशी 63 गरी कुल 768 जना अधिकृतहरूलाई बधाई दिनुहुँदै उज्जवल भविष्यको लागि शुभकामना समेत दिनुभएको थियो। कवाज निरीक्षण पश्चात प्रधान सेनापति श्री जबराले उक्त एकेडेमीमा तालिम सम्पन्न गर्नुभएका विदेशी अधिकृत क्याडेटहरूलाई दर्जनी चिन्ह प्रदान गर्नुभई शपथ ग्रहण समारोहमा शरीक हुनुभएको थियो। उक्त अवसरमा प्रधान सेनापति श्री जबराले इन्डियन मिलिट्री एकाडेमीका कमान्डान्ट लेफ्टिनेन्ट जेनरल मानवेन्दर सिंहसँग भेटवार्ता गर्नुभई द्विपक्षीय आपसी हित तथा तालिम आदान प्रदानका विषयहरूमा छलफल गर्नुभएको थियो। सोही दिन प्रधान सेनापति श्री जबरा भारतीय सेनाको सेन्ट्रल कमान्ड अन्तर्गतका इलाकाहरूको निरीक्षण भ्रमणको सिलसिलामा देहरादूनबाट प्रस्थान गर्नुभई सेन्ट्रल कमान्ड अन्तर्गतको उत्तर भारत एरियामा पर्ने जोशीमठ इलाका पुग्नुहुँदा उहाँलाई भारतीय सेनाका उत्तर भारत एरियाका जेनरल अफिसर कमान्डिङ लेफ्टिनेन्ट जेनरल आर.एन. नायरले स्वागत गर्नुभएको थियो। जेठ 27 गते प्रधान सेनापति महारथी श्री गौरव शमशेर जबरा आफ्नो साताव्यापी भ्रमण पूरा गरी असार 3 गते नयाँ दिल्ली हुँदै स्वदेश फिर्ता हुनुभएको थियो। प्रधान सेनापति श्री जबरालाई बलाधिकृत रथी श्री पवन बहादुर पाँडेले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गर्नुभएको थियो। स्वागत समारोहमा नेपाली सेनाका रथवृन्द तथा काठमाडौँ स्थित विभिन्न मुलुकका सैनिक सहचारीहरूको समेत उपस्थिति रहेको थियो। उक्त अवसरमा उहाँको सम्मानमा नेपाली सेनाको एक टुकडीले सम्मान गारद अर्पण गरेको थियो।
यस किसिमको उच्च सैनिक नेतृत्वको भ्रमणले नेपाली सेना र भारतीय सेनाबीच रहँदै आएको पारस्परिक सौहार्दपूर्ण सम्बन्धलाई अझ सुमधुर दरिलो एवं विस्तार गर्न थप टेवा पुगेको विश्वास नेपाली सेनाले लिएको छ।